अहिले नेपाली सिने जगत अनि सामाजिक सञ्जालमा भाइरल भइरहेका र सर्वाधिक चर्चा कमाइरहेका नेपाली फिल्म नगरीमा डेब्यू गर्न लागेका ह्यान्डसम अनि मोस्ट ट्यालेन्टेड नवनायक हुन् धीरज मगर। धीरज मगरको जन्म 2052 सालमा पश्चिम नेपालमा पर्ने रुकुम जिल्लाको टक्सेरामा भएको, तर उनी 2-3 वर्षको उमेरमै युके गएका थिए। बाबु ब्रिटिश लौरे भएकाले उनी लगायत उनको सहपरिवार लन्डनमा बस्दै आएका छन् भने उनी ब्रिटिश नागरिक नै भइसकेका छन्। धीरज मगर परिवारको एक्लो छोरा हुन् भने धीरज मगरको एउटा दिदी र एउटा बहिनी छिन्। जन्म नेपालमा भए पनि सम्पूर्ण जीवन लन्डनमै बिताएका धीरज मगरले नेपाललाई भने असाध्यै माया गर्छन्। नेपाल आउने जाने गरिरहने धीरज मगरको नेपालप्रतिको माया र सद्भाव उच्च रहेको छ। ह्यान्डसम लुक भएका धीरज मगर एउटा सफल ब्रिटिश नेपाली युट्युबर हुन् जो युट्युबमा सर्वाधिक सफल छन्। सन् 2013 युट्युब च्यानल खोलेर कमेडी भिडियोहरू बनाउन सुरु गरेका धीरजले त्यति बेला सोचेका थिएनन् कि उनी आजको यो स्थानसम्म आउलान् भनेर। उत्तरको समयलाई सदुपयोग गर्ने उद्देश्यले उनी युट्युबमा भिडियोहरू बनाउने गर्दथे, तर बिस्तारै भ्युवर्सहरूको माया र सपोर्ट पाएसँगै उनी निरन्तर रूपमा युट्युब च्यानलमा सक्रिय भए। सुरु सुरुमा कमेडी भिडियोहरू बनाउने धीरज त्यति बेला हिट भए जब उनले कोरियन म्युजिक भिडियोहरूमा रियाक्सन भिडियोहरू बनाउन सुरु गरे। त्यसपछि उनले ब्लगिङ पनि सुरु गरे। अहिले उनको च्यानलमा 1,22,000 सब्सक्राइबरहरू छन् भने फेसबुक इन्स्टाग्राममा पनि त्यत्तिकै फ्यान फलोइङ रहेको छ। जीवनको करिब करिब 22 वर्ष लन्डनमा इङ्ग्लिस भाषामा दैनिकी चलाएका उनी मजाले स्पष्ट रूपमा नेपाली बोल्छन् र नेपाली भाषामा युट्युब भिडियोहरू बनाउँछन्। सोसियल मिडियाहरूमा सर्वाधिक चर्चित यो ह्यान्डसम लुक भएको चर्चित अनुहार पहिलोपल्ट धीरज राईको गीत महसुसको म्युजिक भिडियोमा मोडलको रूपमा देखियो र सर्वाधिक रुचाइयो। थाहा पाउने भएदेखि मिडियाप्रति रुचि राख्न थालेका धीरज मगरको मिडियामा देखिने रहर युट्युब भिडियोदेखि म्युजिक भिडियो हुँदै अब ठुलो पर्दासम्म पुगेर पुरा हुने भएको छ। गत वर्षको सर्वाधिक सफल चलचित्र दयाहाङ राई स्टारकास्ट फिल्म वीर विक्रमको लन्डन प्रिमियरमा प्रोग्राम होस्ट गरिरहेका धीरज मगर, फिल्म निर्माण गर्ने सोच बनाइरहेका निर्माताहरू अनि नेपालकी सर्वाधिक सफल कोरियोग्राफर रेन्सा बान्तवाको डेब्यू निर्देशनमा बन्न लागेको फिल्मको नयाँ हिरो बन्न लायक उनलाई ठानियो। वीर विक्रमबाट अभिनय यात्रा सुरु गरेका विवेक लिम्बुले उनलाई नै फिल्ममा लिने जोड गरे। स्क्रिप्ट एकदमै मन परेपछि र नेपालको सर्वाधिक सफल हिट नायिका सम्राज्ञी राज्य लक्ष्मी शाहसँग स्क्रिन सेयर गर्न पाउने भएपछि धीरज एकदमै एक्साइटेड भए र इन्टु मिन्टु लन्डनको निर्माण घोषणा गरियो। अहिले उनी इन्टु मिन्टु लन्डनमा व्यस्त छन्। धीरज मगर र सम्राज्ञी राज्य लक्ष्मी शाहको जोडी खुबै सुहाएको पनि छ। सम्पूर्ण इन्टु मिन्टु लन्डन टिमलाई क्लासिक नेपाली च्यानलको सब्सक्राइबर भ्युवर्सहरूको तर्फबाट सफलताको लाखौँ लाख शुभकामना। तपाईँहरूलाई धीरज मगरको बारेमा के भन्नु छ? आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला र यी र यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।